नमस्कार। कार्यक्रम यो सातामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रामप्रसाद भण्डारी। दर्शकवृन्द, मुलुकको समसामयिक राजनीति र जनसरोकारका महत्त्वपूर्ण विषयमा हामी यस कार्यक्रममा विचार विमर्श गर्दै आएका छौँ। यसै क्रममा आज हामीले स्टुडियोमा निम्ताएका छौँ आन्तरिक राजस्व विभागका महानिर्देशक दीर्घराज मैनालीलाई। उहाँसँग खास गरी राजस्व सङ्कलनको अवस्था, राजस्व चुहावट र कर छली नियन्त्रणका लागि भइरहेका विभिन्न प्रयासका साथै कर नीति परिमार्जन गर्ने सरकारको तयारीका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। खास गरी यति बेला समग्र कर नीतिको समीक्षा भइरहेको अवस्था पनि छ। कर नीति अद्यावधिक गर्नु आवश्यक छ भन्ने मनन सरकारले पनि गरेको छ र यसै हिसाबले एउटा उच्च स्तरीय समिति पनि गठन गरेको अवस्था छ। वास्तवमा यो कर नीति अद्यावधिक नहुँदा, यो परिमार्जित नहुँदा राजस्व सङ्कलन गर्ने काममा यहाँहरूलाई के कस्तो अप्ठ्यारो परेको छ? अहिले भएका समस्या के हो? होइन, खास गरी कर नीति हाम्रो अब चाहिँ विगतदेखि नै एउटा चाहिँ ठोस रूपमा अगाडि बढेकै छ। त्यसमा समसामयिक सुधार चाहिँ कर नीतिमा आवश्यक हुन्छ भन्ने हो। र खास गरी आर्थिक गतिविधिहरूमा जुन संरचनागत परिवर्तनहरू भइरहेको छ अहिले चाहिँ ग्लोबल्ली, ती सबै विषयहरूलाई सम्बोधन गर्नको लागि पनि आवश्यकता अनुसार चाहिँ यो गतिशील हुन्छ कर नीति र यसलाई चाहिँ समयानुकूल परिमार्जन गर्नुपर्छ भन्ने एउटा विषय त छँदैछ। जस्तो हामीले यसो फर्केर हेऱ्यौँ भने हामी यो चाहिँ डिजिटल इकोनोमीको कुराहरू 5 वर्ष अगाडि 3 वर्ष अगाडि कहाँ यस्तो हुन्छ होला र भनेर भन्थ्यौँ। तर अहिले चाहिँ डिजिटल इकोनोमी चाहिँ हामी चाहिँ ई ब्याङ्किङ, सबै अब मोबाइल ब्याङ्किङ, सबै कार्डबाट पेमेन्ट हुने, होइन, क्यासलेस ट्रान्जेक्सन्स, अब जहाँबाट जहाँ पनि पेमेन्ट गर्न सक्ने, यी सब खालका र जहाँ बसेर पनि संसारभरिको जुनसुकै कुनामा पनि आर्थिक गतिविधि सञ्चालन गर्न सक्ने खालका जुन एउटा भूमण्डलीकरणको चाहिँ र यो सूचना प्रविधिमा आएको जुन फास्ट परिवर्तन छ, त्यसले गर्दाखेरि हामीले चाहिँ कर नीति र त्यो अनुसारको कर प्रशासन, कर प्रणाली पद्धतिको चाहिँ समयानुकूल सुधार गर्दै जानुपर्ने हुन्छ। र त्यसै क्रममा हामीले तत्काल, अल्पकालीन, मध्यकालीन र दीर्घकालीन रूपमा चाहिँ कर नीति र कर प्रशासनमा के कस्तो सुधारहरू गर्नुपर्छ भनेर चाहिँ उच्च स्तरीय समिति चाहिँ नेपाल सरकारले गठन गरेका छ। पूर्व मन्त्री, पूर्व अर्थ सचिव श्री विद्याधर मल्लिकज्यूको संयोजकत्वमा कर विज्ञहरू सहितको चाहिँ समिति गठन गरेका छ। त्यसमा करकै पुरानो अनुभवी लक्ष्मण अर्याल, भन्सारतिरको चाहिँ श्याम दाहाल र प्रोफेसर रामप्रसाद ग्यावाली सहितको टिम चाहिँ छ। त्यो के हो भने वास्तवमा हामी यो चाहिँ अरू नीति जस्तो चाहिँ 1 वर्ष ल्याएपछि 10 वर्ष 20 वर्ष हुन्छ भने सामयिक सुधार चाहिँ चाहिन्छ। र हामीले हरेक वर्ष आर्थिक ऐनबाट चाहिँ करका नीतिहरूमा, करका दरहरूमा, यसको संरचनामा चाहिँ केही सुधारहरू गर्दै ल्याइरहेका छौँ। र त्यसलाई एउटा चाहिँ एकीकृत रूपमा चाहिँ कसरी जानुपर्छ भन्ने एउटा छाता नीति आवश्यक देखियो। छाता नीति त छ, त्यसैमा सुधारको चाहिँ सुधार गर्दै लैजानुपर्ने अवस्था देखियो। अहिले खास गरी अलिकति मुलुक सङ्घीय संरचनामा गइसकेपछि यो कार्यान्वयन भएको 5 वर्ष पनि बितिसकेको अवस्था छ र तिनै तहका सरकारबीच राजस्व बाँडफाँड, राजस्व सङ्कलन गर्ने विषयमा, अधिकारका विषयमा अलिकति मतभेद जस्तो देखिएको अवस्था पनि छ। जस्तै अब एउटा संस्थागत घरबाल करको विषयमा पनि सङ्घीय सरकारले मैले उठाउनुपर्छ, मेरो अधिकार हो भन्ने जिकिर गरिरहेको देखिन्छ। यसै गरी महानगरपालिकाले यो हाम्रो अधिकार हो, ऐनले हामीलाई सुविधा दिएको छ, अधिकार दिएको छ भनेर महानगरपालिकाले भन्ने गरेका छन्। वास्तवमा यो अलिकति कन्फ्युजन छ, अन्यल छ। यो संस्था, यो कर उठाउने बारेमा स्थानीय निकाय र सङ्घीय सरकार बिचको तालमेल किन हुन सकेको छैन? यस्तो छ, यसमा चाहिँ वास्तवमा तालमेल हुन जरुरी छ। र एउटा त के हो भने ट्याक्स लगाउने ट्याक्स बेस के हो भन्ने कुरो चाहिँ प्रिन्सिपल्ली स्पष्ट हुन जरुरी छ। सङ्घीय सरकारले खास गरी सङ्कलन गर्ने राजस्व भनेको मूल्य, अन्तशुल्क, मूल्यवर्धित कर, आयकर र भन्सार महसुल हो। आयकर कुन कुन स्रोतबाट आएको आयमा आयकर सङ्कलन हुन्छ भन्ने प्रिन्सिपल्ली स्पष्ट छ। जस्तो हामीले इन्कम कसरी गर्छौँ भन्दाखेरि एउटा त हामीले रोजगारी, पारिश्रमिकको रूपमा चाहिँ इन्कम गर्छौँ, पारिश्रमिक आयमा आयकर तिर्नुपर्छ, त्यसलाई हामी रोजगारीको इन्कम भन्छौँ। त्यसले एउटा ब्रोडर सेन्समा चाहिँ गर्छ। यदि कसैले इन्कम गरेको छ भने रोजगारी होइन भने के हो भन्दाखेरि बिजनेस, व्यवसाय। बिजनेस गर्नको लागि चाहिँ उसले आफ्नो चाहिँ इन्टरप्रिनरसिप, लेबर, क्यापिटल इन्भेस्ट गरेर उसले चाहिँ त्यसबाट इन्कम जेनेरेट गर्छ। त्यसबाट भएको चाहिँ नेट प्रफिटमा ट्याक्स तिर्नुपर्ने हुन्छ, बिजनेस इन्कममा ट्याक्स लाग्छ। त्यो सङ्घीय सरकारले त्यो चाहिँ जुरिस्डिक्सनभित्र पर्छ। अर्को भनेको लगानीको चाहिँ इन्कम।
इन्भेस्टमेन्ट इन्कम भन्छौँ त्यसमा ट्याक्स तिर्नुपर्छ। जस्तो घर जग्गा सेयर लगायतमा चाहिँ लगानी गरेर उसले चाहिँ के गर्छ भने त्यसमा प्यासिभ इन्कम जस्तो हुन्छ। त्यो उसले चाहिँ जस्तो ब्याङ्कमा डिपोजिट गरेर ब्याज इन्कम गर्छ। घर जग्गा खरिद गर्यो त्यो बिक्री गर्दाखेरि क्यापिटल गेन हुन्छ, त्यसमा ट्याक्स तिर्छ। कसैले चाहिँ घर जग्गामा लगानी गरेर त्यो चाहिँ घर निर्माण गरेर रेन्ट लगाउँछ र त्यसबाट आय आर्जन गर्छ। त्यसमा उसका खर्चहरू पनि हुन्छन्, घरको डिप्रिसिएसनको कुराहरू हुन्छ, लोन लिएर चाहिँ उसले घर निर्माण गरेको छ भने ब्याजको कुराहरू हुन्छ। ती सबै कटाएर नेट प्रफिट संस्थाको हकमा र व्यक्तिको हकमा चाहिँ सिम्प्लिफाई गरिएको छ, फ्ल्याटमा 10% तिर्यो भने पुग्छ भनिएको छ। यसरी रोजगारी, व्यवसाय र लगानीको आयबाट प्राप्त भएको आयमा आयकर लगाउने, सङ्कलन गर्ने अधिकार चाहिँ सङ्घीय सरकारलाई छ। र त्यसको अतिरिक्त विन्डफल गेन ट्याक्स भन्छ, कुनै चिट्ठा उपहार केही पर्यो भने त्यसमा ट्याक्स तिर्नुपर्छ। पछि यो विशुद्ध रूपमा सङ्घीय सरकारको क्षेत्राधिकार भित्रको विषय हो। रह्यो स्थानीय सरकारले, स्थानीय तहले चाहिँ घरबाल कर भनेर सङ्कलन गर्ने हो। सङ्घीय सरकारले घरबालको आयमा आयकर सङ्कलन गर्ने, यो दुईवटा विषय यहाँनिर क्लियर हुन्छ। जस्तो के हो भने अब अहिले चाहिँ भनौँ न 753 वटा पालिकामा विभिन्न खालका आफ्ना आफ्ना नियम चाहिँ छन्। कसैले चाहिँ 10% घरबाल कर भनेको छ, कसैले 2% भनेको छ, कसैले 5% भनेको छ। डिफ्रेन्स छ, एकरूपता छैन। तर कानुनले के भने आय गरेकोमा आयकरको दर चाहिँ एकरूपता छ, त्यसमा खर्च कट्टी गर्न पाउँछ। उसको लस छ भने 7 वर्षसम्म त्यो लस चाहिँ क्यारी फरवर्ड गर्न पाउँछ। भनेपछि कसैले पनि रोजगारी, व्यवसाय र लगानी गर्यो भने त्यसमा चाहिँ आयकर ऐन 2058 मा स्पष्ट व्यवस्थाहरू गरिएको छ, त्यो अनुसार चाहिँ करारोपण हुन्छ। तर अब त्यो आयकर चाहिँ स्थानीय सरकारले स्थानीय तहले सङ्कलन गर्ने होइन, उसले स्थानीय तहमा त्यो प्रोपर्टी त्यहाँ रहे बापत त्यो प्रोपर्टी त्यहाँ चाहिँ सञ्चालन गर्न सेवा सुविधा नगरपालिका, महानगरपालिका अथवा गाउँपालिकाले प्रदान गरे बापत सर्टेन चाहिँ रेन्ट ट्याक्स भनेर रेन्ट लाए बापतको ट्याक्स भनेर उसले सङ्कलन गर्ने हो। यो चाहिँ आयकरको प्रतिस्थापन होइन। तपाईँले महानगरलाई गएर सोध्नुभयो भने उहाँहरूले मेरो चाहिँ लस छ भने उहाँले लस मान्नुहुन्छ? मान्नुहुन्न। त्यो पद्धति नै छैन। उहाँहरूले त फ्ल्याटमा 2% 3%, अब बेस कति हो, करको दर कति ऱ्यासनल हुन्छ भनेर चाहिँ उहाँहरूले भन्नु पर्यो होइन। त्यसको लागि चाहिँ अब जस्तो भनौँ न, अब मेरो घर एक ठाउँ छ भने 10% तिर्ने, अर्को ठाउँ छ भने 20% तिर्ने, अर्को ठाउँ छ भने 2% तिर्ने भन्ने चाहिँ नेपालभित्रकै चाहिँ सोभरेन नागरिकलाई अलग अलग खालको व्यवस्था चाहिँ हुन सक्दैन। तर महानगरले चाहिँ आफ्नो आवश्यकताअनुसार रेन्ट ट्याक्स भनेर लगाउने, त्यो जुरिस्डिक्सन महानगरको अथवा नगरपालिकाको। तर आयकर लगाउने चाहिँ सङ्घीय सरकार, यहीँनिर तपाईँको कन्फ्युजन भएको छ। तर यो कन्फ्युजनले गर्दा करदाताहरूलाई चाहिँ धेरै समस्या परेको छ। दोहोरो तेह्रो कर तिर्न पनि बाध्य छन् कतिपय करदाताहरू भन्ने एउटा अन्यल पनि छ। होइन, दोहोरो तेह्रो कर तिर्न पर्दैन होइन। त्यसकारण यो करको बेसै फरक हो, यसको प्रिन्सिपलै फरक हो। अब यो चाहिँ के हो भने अलिकति समन्वय, सहजीकरणको र अन्डरस्ट्यान्डिङको कमी भन्ने लाग्छ र अहिले यो कुरा हामीले बुझाइराखेका छौँ। ठिक छ, जस्तो सङ्घीय सरकारले चाहिँ अन्तशुल्क सङ्कलन गर्छ, हामीले सङ्कलन गर्छौँ आन्तरिक राजस्व विभागले। मूल्य अधिकार हामीले सङ्कलन गर्छौँ सङ्घीय सरकारको तर्फबाट। त्यसको 15% चाहिँ सिधै ट्रान्सफर भएर चाहिँ प्रदेश र स्थानीय तहलाई जान्छ। भन्नाले के हो भने कसले सङ्कलन गर्दाखेरि इफेक्टिभ हुन्छ, संविधानले चाहिँ के कुराहरू चाहिँ भनेको छ त्यसमा स्पष्ट हुनु पर्यो। त्यसकारण के हो भने यो सङ्घीय सरकारले उसले सङ्कलन गर्ने भनेर त्यसमा विवाद गर्नुभन्दा पहिला चाहिँ त्यसको प्रिन्सिपल के हो, जुरिस्डिक्सन के हो भन्ने कुरो चाहिँ स्पष्ट हुनुपर्छ। अब घरबाल कर चाहिँ भनेर चाहिँ स्थानीय तहलाई दिएको छ, तर तपाईँको आयकर चाहिँ सङ्घीय सरकारलाई छ। त्यसकारण के भने घरबालको आयकर र घरबाल करमा बुझाइमा गलत भयो अथवा घरबालको आयमा आयकर हो सङ्घीय सरकारले लाउने, त्यो चाहिँ लगानीको आयको रूपमा ब्रोडर रूपमा, जस्तो यहाँले सेयरमा लगानी गर्नुहुन्छ होइन, ब्याङ्कमा डिपोजिट गर्नुहुन्छ, अब त्यसमा पनि भोलि लगानीको आय चाहिँ यो भनेर चाहिँ होइन स्थानीय तहले त गर्न सक्दैन। कसैले जग्गा किन्यो, घर बनायो, जग्गा किन्दा ऋण लियो, अब त्यसमा उसको खर्चहरू हुन्छ, ती सबै इन्कम पनि हुन्छ, नोमिनल तिर्छ, नेट प्रफिटमा तिर्ने हो। लस भयो भने आउने वर्षमा सार्न पाइन्छ भनेपछि त्यो लगानीको इन्कममा इन्कम ट्याक्स सङ्घीय सरकारले सङ्कलन गर्ने हो। तर अब त्यो प्रोपर्टी चाहिँ स्थानीय सरकारको भौगोलिक क्षेत्रभित्र
रहेको छ भने उसले केही सेवा सुविधाहरू प्रदान गरेको हुन्छ, सर्टेन नोमिनल चाहिँ त्यस बापत लिन पाउँछ उसले। हो भनेपछि यसमा स्पष्ट हुनु पर्यो। जस्तो यहाँले भन्नु न, अब 2% कसैले ल्याएको छ, कसैले 3%, कसैले 10%, अब कति लिने हो त त्यो चाहिँ उहाँहरूले त्यसको पनि मापदण्ड छैन, आफू खुसी तय गरेका छन्। अब धेरै समस्याहरू छन् करका विषयमा, तर म यहाँलाई अब छोटकरीमा जान्न चाहे। जस्तो अहिले यहाँ आन्तरिक राजस्व विभागको महानिर्देशक भएर करिब 1 वर्ष हुन लाग्यो, यो बिचमा धेरै सुधारका काम पनि भएका देखिएका छन्। वास्तवमा अहिले सबैभन्दा ठुलो समस्या भनेको नक्कली कारोबार खडा गर्ने र चाहिँ भ्याट रकम उठाउने करदाताबाट र समयमै दाखिला नगर्ने, र व्यवसाय पनि एउटा अमुक मान्छेको नागरिकता लिएर व्यवसाय खडा गर्ने, त्यसबाट अर्बौं रुपियाँको कारोबार गर्ने र त्यसबाट राजस्व छली गर्ने, सुनकाण्डसम्मका कुराहरू यहाँ जोडिएका छन्। यहाँ आफै पनि राजस्व अनुसन्धान विभागमा लामो समय बसेर त्यहाँको अनुभव हासिल गरेर त्यहाँ कस्ता कस्ता विकृति र विसङ्गति हुन्छन् भन्ने सबै बुझेर पनि आउनु भएको छ। वास्तवमा यी खालका विकृति किन निरन्तर चलिरहेका छन्, यसलाई नियन्त्रण गर्न किन सकिएन अहिलेसम्म? यस्तो छ, यो के छ भने अब कर छलीका कुराहरू, फ्रडका कुराहरू संसारभरि भएको देखिन्छ। किनभने व्यक्तिलाई आर्थिक गतिविधि गर्ने सम्पूर्ण रूपमा स्वतन्त्रता हुन्छ, त्यसमा चाहिँ नियन्त्रण गर्न सकिँदैन। तर हाम्रो कर प्रणाली पद्धति जुन छ, यो चाहिँ अहिले हामी लगभग यो चाहिँ अनलाइन सिस्टममा हामी गइसकेका छौँ र हामीले एउटा डाटाबेस पनि एकदमै राम्रो चाहिँ बनाएको छ। राजस्व अनुसन्धानमा चाहिँ हामीले भेहिकल एन्ड कन्साइनमेन्ट ट्र्याकिङ सिस्टमबाट पनि रियल टाइम डाटाहरू क्याप्चर गरेका छौँ। अन्तर्राष्ट्रिय विभागको इन्टिग्रेटेड ट्याक्स सिस्टम छ, त्यसमा पनि सबै खालका चाहिँ तथ्याङ्कहरू त्यहाँ चाहिँ छ। करदाताले सबै धेरै खालका चाहिँ सर्भिसहरू चाहिँ अनलाइनबाटै प्राप्त गर्न सक्छ अहिले, कर चुक्तादेखि लिएर रेजिस्ट्रेसनसम्म, र उसले विवरण बुझाउनु पर्ने अनलाइनै बुझाउन पाउँछ। अहिले चाहिँ हिजो जस्तो चाहिँ अन्तर्राष्ट्रिय कार्यालयमा गएर लाइन बसेर करका विवरण बुझाउनु पर्ने अवस्था छैन, र उसले पेमेन्ट पनि अब चाहिँ घरमा बसिकन पेमेन्ट गर्न सक्छ। त्यस्तै आशीकुडा चाहिँ भन्सारको पनि हामी चाहिँ तथ्याङ्क रियल टाइममा लिन्छौँ, र यो सबै विश्लेषण गर्न हामी चाहिँ सक्छौँ, र यसलाई विश्लेषण गर्दै हामी चाहिँ ट्याक्समा डिजिटाइजेसन गर्दै गएको छौँ। र यसले के देखाइरहेछ भने फ्रड गरेकोलाई हामी डिटेक्ट गर्छौँ, र डिटेक्ट गरेर कारबाही गर्न पनि हामी सक्षम छौँ। र अहिले नै हामीले चाहिँ यसरी तर डिटेक्ट गर्छौँ भन्दा पनि यहाँ त हरेक दिन जस्तै 100 किलो सुन आउँदो रहेछ। होइन, त्यो छुट्टै विषय भयो। अब त्यसलाई चाहिँ अहिले अब अनुसन्धान गरेर मुद्दा दायर भएको छ होइन। अहिले पनि हिजो पनि कता सुनेको थियो, उता अब दोलखामा कहाँ चाहिँ 4 केजी सुन समायो। अब यो आर्थिक अपराध र यी गतिविधिहरू चाहिँ हुन सक्छन्, तर के हो भने त्यसलाई न्यूनीकरण गर्नलाई हामीले गरेको प्रयासहरू पर्याप्त छ कि छैन त्यो महत्त्वपूर्ण हो। त्यसकारण खास गरी मैले अन्तर्राजस्व र यो मुहका नक्कली झुट्टा बिजक बनाएर त्यसलाई बिक्री गर्ने र आर्थिक फाइदा लिने र राजस्व छली गर्ने प्रवृत्तिको कुरा गर्दैछु। त्यो प्रवृत्ति चाहिँ निरुत्साहित गर्न अहिले हामीले करिब चाहिँ त्यस्ता बिल मात्रै बिक्री गर्ने 200 फर्महरू पहिचान गरिसकेर तीबाट चाहिँ 2000 व्यक्तिहरूले चाहिँ बिल मात्रै लिएर, वस्तु सेवा नलिकन बिल मात्रै लिएर चाहिँ करिब 9 अरब 93 करोडको त्यस्तो खालको ट्रान्जेक्सन गरेको आइडेन्टिफाई गरेर सबै कार्यालयमा ती कसले कति कोसँग त्यस्तो खालको फ्रड कारोबार गरेको छ भनेर अनुसन्धान गर्न लेखेर पठाइसकेका छौँ। अहिले धमाधम कर निर्धारण जरिवानाको क्रम सुरु भएको छ। यसले के हुन्छ भने कुनै बेला त्यस्तो खालको गतिविधि गरेर केही थोरै फाइदा लिए भनेर बस्ने मान्छे अहिले चाहिँ दण्ड जरिवानामा परिरहेछन्। त्यस कारण के हो भने हाम्रो ट्याक्स सिस्टम भनेको सेल्फ एसेसमेन्ट सिस्टममा आधारित छ। स्वयं करदाताले आफ्नो चाहिँ जे छ कारोबार, आफ्नो आय रियल जियो यथार्थ ढङ्गले घोषणा गरेर त्यसमा लाग्ने नियमअनुसार कर बुझाउनुपर्छ। यदि उसले चाहिँ नगरेको कारोबारहरू गतिविधिहरू त्यहाँ देखाएर कर छली गरेको छ भने भोलि ऊ दण्डित हुन्छ। दण्डित हुँदाखेरि हिजो 10 रुपियाँ तिर्नु पर्थ्यो भने अहिले 40 रुपियाँ तिर्नुपर्ने हुन्छ। त्यसकारण त्यो सँगसँगै उसको चाहिँ आर्थिक सामाजिक इमेजमा पनि त्यसले नकारात्मक असर गर्छ। त्यसकारण यस्तो गतिविधिमा संलग्न हुनुहुन्न र हामी कर प्रशासन त्यसलाई पहिचान गरेर छानबिन अनुसन्धान कारबाही गर्न सक्षम छौँ। यसबाट पनि 10औं अरब राजस्व परिचालन हुन्छ। यसको सँगसँगै प्रदर्शनात्मक प्रभाव पनि पर्छ र त्यस्ता गतिविधि नगर्नको लागि चाहिँ अरू इमान्दार व्यवसायहरू चाहिँ उत्प्रेरित हुन्छन्। जसले गलत काम गर्छ त्यो माथि हामी निरन्तर चाहिँ निगरानी राख्छौँ, कारबाही गर्छौँ। र अहिले पनि हामीले त्यो विषयमा हाम्रा सिस्टमभित्रैका तथ्याङ्कहरू हामीले एनालाइसिस गरिरहेछौँ। एनालाइसिस गर्दा त्यस्ता फ्रड गरेको डिटेक्ट हामीले गरिरहेछौँ। त्यस कारण के भने त्यस्ता गतिविधिमा संलग्न हुनु भएन, हामी सिस्टमबाटै त्यसलाई चाहिँ क्याच गर्न सक्छौँ होइन। त्यसकारण म के आग्रह गर्छु, हिजोको जस्तो चाहिँ मेनुअल भएर खोज्दै गएर फेला पर्ने भन्ने छैन। अब सिस्टमबाटै डाटा एनालाइटिक्सबाट हामी चाहिँ अब यो चालु आर्थिक वर्षबाट हाम्रो चाहिँ कम्प्लायन्सको मेजर एउटा चाहिँ सिस्टम चाहिँ अडिट सिस्टम मेनुअल थियो, फेस टु फेस थियो। अब हामी यसलाई चाहिँ फेसलेस अडिट सिस्टममा जाने भनेर नीतिगत घोषणा बजेटबाट भइसकेको छ। त्यसको हामी तयारी गर्दैछौँ, यो वर्ष पाइलटिङ गर्छौँ। अब सबै चिज अनलाइन हुन्छ। करदाता र कर अधिकृत बीच
सम्पर्क पनि हुँदैन र उसले को कर अधिकृतले मेरो चाहिँ एसेसमेन्ट गर्दैछ भन्ने थाहा पनि हुँदैन र तर यहाँनिर एउटा प्रसङ्ग मैले जोड्न थालेँ। यहाँले जुन करदाता र कर प्रशासकको एउटा भेटघाट पनि नहुने स्थिति बनाउँछौँ, त्यसले गर्दा एउटा सुशासन कायम हुन्छ कर प्रशासनमा भन्ने यहाँको भनाइ आइरहँदा कर अधिकृतले कुनै फर्ममा अडिट गर्न जानु पर्यो अथवा कुनै फर्मको अडिट गर्नु जिम्मेवारी उसलाई आइलाग्यो भने उसले कम्तीमा 10 लाख रुपियाँसम्म पहिला बार्गेनिङ गरेर लिन्छ भनेर चाहिँ एकजना बालवाला सांसदले नै भन्नुभएको छ। यस्ता खालका विकृति किन आउँछ? यस्ता खालका विकृति आयो भनेर यसलाई चाहिँ यसको सुधारको लागि चाहिँ हामीले प्रणाली पद्धतिमै परिवर्तन गर्न लागेको छ। अहिले मैले भने फेसलेस। अब एउटा कुरो त के भने त्यहाँ टिममा काम हुन्छ, जस्तै फेसलेस सेन्टर हुन्छ, अडिट युनिटहरू हुन्छ, त्यसको टेक्निकल युनिट हुन्छ, त्यसको चाहिँ रिभ्यू कमिटी हुन्छ। एउटा अडिटको प्रोसेसमा फेसलेस मान्छेहरू चाहिँ 10 जना मान्छे इन्भल्भ हुन्छन्। त्यसकारण अनि त्यो करदाताले कसले अडिट गर्छ भन्ने कुरो चाहिँ जानकारी पाउँदैन। त्यसकारण के तपाईँले भनेको कुरालाई नै चाहिँ नियन्त्रण गर्नको लागि एउटा चाहिँ स्वैच्छिक कर सहभागितालाई अभिवृद्धि गर्नको लागि ट्याक्स पेयरलाई जुन खालको चाहिँ एउटा अनुकूल वातावरण थिएन, यसले चाहिँ अनुकूल वातावरण ल्याउँछ र कानुन बमोजिम लाग्ने कर उसले समयमै बुझाउँछ। यदि कसैले बुझाएन भने उमाथि चाहिँ यस्तो खालको मेकानिजमले चाहिँ छानबिन अनुसन्धान हुन्छ भनेपछि उसलाई प्रभाव पार्ने बेनिफिट लिने सम्भावना पनि हुँदैन र कर अधिकृतले पनि त्यस्तो अनुचित किसिमको व्यवहारहरू गर्न चाहिँ सम्भावना हुँदैन। यो व्यवस्था कसरी लागू हुन्छ यो हेर्नुपर्ने छ। यो चाहिँ के हो भने हामीले अहिले पाइलटिङ सुरु गर्छौँ र हाम्रो योजना के छ भने आउने 5 वर्षभित्र हामी कम्प्लिट फेसलेसमा ट्रान्सफर्म गर्छौँ। हजुर, अब खास गरी जुन कर नीतिको कुरा गर्दा हाम्रो कर नीति यहाँले अहिले भर्खर उल्लेख गरे चाहिँ स्वयं कर निर्धारण प्रणालीमा आधारित छ। करदाताले नै सबै विवरण बुझाउँछन् र त्यसैको आधारमा उसले कर आफै पेमेन्ट गर्छ, तिर्छ र यो करदाताले सही विवरण बुझाएको छ कि छैन, उसका सबै डाटाहरू तथ्यमा आधारित छन् कि छैनन् भनेर यहाँले सबैको परीक्षण गर्न सम्भव पनि छैन। वास्तवमा करदातालाई यहाँनिर अलिकति ल्याप्सेस हुन्छ कि भन्ने आशंका रहन्छ। वास्तवमा करदातालाई उसले सबै विवरण सही ढङ्गले पेश गर्नै पर्ने बाध्यकारी मेकानिजम बनाउन सकिँदैन? त्यो मेकानिजम अहिले धेरै बनिसकेको छ र बनाउँदैछौँ। जस्तो के हो भने करदाताले गरेका सबै कारोबारहरू हाम्रो सिस्टममा रेकर्डेड रहन्छ। उसको टिडिएसहरू, उसको अग्रिम करकट्टीको विवरणमा त्यो अटोमेटिक आउँछ र हामी अल्टिमेटली वास्तवमा आर्टिफिसियल इन्टेलिजेन्स भन्छौँ। हाम्रो लक्ष्य के हो भने 5 वर्षभित्रमा हामी चाहिँ ट्याक्स पेयरको एक किसिमको एसेसमेन्ट चाहिँ सिस्टमले गर्ने हामी बनाउन खोज्दैछौँ। जस्तो उसले वर्षभरि कति कारोबार गर्यो, खर्च कति गर्यो, आम्दानी कति गर्यो, त्यसमा पेमेन्टमा टिडिएसहरू कति भयो र उसले तिर्नुपर्ने ट्याक्स लायबिलिटी कति हो भन्ने कुरो लगभग अहिले नै धेरै कुराहरू आउँछ। त्यसमा अझ हामीले चाहिँ त्यसलाई डेभलप गरेर सिस्टमबाटै त्यो चाहिँ ट्याक्स लायबिलिटी चाहिँ क्रिएट हुन सक्ने खालको सिस्टम बनाउँदैछौँ। त्यसकारण के हो भने अबको समय भनेको चाहिँ रिफर्म भनेको डिजिटाइजेसन हो, होइन, डाटाबेसकै एनालाइटिक्सबाट चाहिँ हुने हो। हिजो जस्तो चाहिँ फिजिकल्ली गएर उसको चाहिँ कारोबार स्थलमा जाने, हेर्ने, यो गर्ने त्यो गर्ने भन्ने अब हुँदैन र बिस्तारै त्यसलाई हामी छोड्दै नयाँ सिस्टममा हामी जाने हो। सँगसँगै हामीले करको दायरा विस्तार गर्ने हो नीतिगत रूपमा र कुनै चिजमा चाहिँ कर लाग्ने नलाग्ने भन्ने हुनुहुन्न भन्ने। अहिले नै हामीले चाहिँ चालु आर्थिक वर्षमा झन् 170 वस्तु सेवामा चाहिँ मुह कर छुटकालाई हामी कर लाग्ने बनायो। जस्तो हवाई सेवामा कर लाग्ने भयो, होइन। अब त्यस्तै अरू थुप्रै वस्तु सेवामा चाहिँ कर लाग्ने बनाएको छ। त्यसले खास गरी आन्तरिक उत्पादनलाई प्रोटेक्ट गर्ने र राजस्वको चाहिँ महँगी बढाएको धेरै गुनासोहरू आएका छन् वास्तवमा। छैन, महँगीमा त्यसको कुनै पनि भूमिका छैन, होइन। जस्तो तपाईँ भन्नुहुन्छ टिकटको, तपाईँ आवश्यक पऱ्यो भने विराटनगर जाने टिकट 9600 पनि तिर्नुहुन्छ। तपाईँले पहिला लिनुभयो भने 4200मा पनि पाउनुहुन्छ। भनेपछि अब महँगी भयो भनेर त्यो 9600को विषयमा कसैले बस गरिरहेको छैन। त्यस कारण के हो भने करको दायरामा सबै आयो भने त्यसले चाहिँ अल्टिमेटली चाहिँ ट्याक्स पेयरलाई नै बेनिफिट दिने हो। त्यसकारण हामीले समग्रमा यो चाहिँ कर आधार विस्तार गर्ने, करका नीतिहरू, छुटहरूलाई हामीले हटाउँदै लगेका छौँ। करका दरहरूलाई ऱ्यासनलाइज गर्दै युनिफर्म बनाएका छौँ। त्यस्तै हामीले चाहिँ डाटाबेस बनाउनको लागि चाहिँ खास गरी ब्याङ्किङ सिस्टममा पनि डिपोजिटरमा पनि प्यान नम्बर चाहिँ अनिवार्य गर्ने व्यवस्था गर्दैछौँ, जसले गर्दा एकीकृत रूपमा चाहिँ इन्फर्मेसन आउँछ। जस्तो अहिले हामी चाहिँ ब्याङ्कमा कसैले चाहिँ सामान्य भनौँ 5 लाख रुपियाँ वार्षिक उसले ब्याज प्राप्त गर्यो भने पनि 6% ट्याक्स लागिरहेछ। कसैले वार्षिक रूपमा 10 करोड ब्याज प्राप्त गर्यो भने पनि 6% लाग्छ, होइन। त्यसकारण हाम्रो सोच के हो भने 5 लाखसम्म 6 लाखसम्म त एक्जिम नै दिएको छ, त्यसमा 1% मात्रै ट्याक्स लाग्छ, उसलाई बढी लागेको छ। त्यसकारण भोलि सबै हामी इन्फर्मेसन चाहिँ क्याप्चर गऱ्यो भने ती सानालाई चाहिँ कर छुट दिने,
तिनीहरूलाई चाहिँ 1% मात्रै लाग्ने अथवा नलाग्ने गर्ने र प्रोग्रेसिभ सबै करको दायरामा आउँछन् भन्ने हो। बढी इन्कम गर्नेलाई बढी दरबाट कर लाग्नुपर्छ भन्ने संसारभरिको जस्तो त त्योतर्फ हामी चाहिँ गइरहेका छौँ। सरकारको नीति करको दर होइन दायरा बढाउनुपर्छ भन्ने छ, यहाँले पनि भर्खर उल्लेख गरिहाल्नुभयो। तर अहिले पनि जनसङ्ख्याको ठुलो हिस्सा करको दायराबाट बाहिरै छ। यहाँहरूले हरेक वर्ष हामी करको दायरामा ल्याउँछौँ, करको दायरा विस्तार गर्छौँ, ठुलो सङ्ख्या जुन करबाट अनौपचारिक क्षेत्रमा छ त्यसलाई औपचारिक एउटा मेन स्ट्रिममा ल्याउँछौँ भनेर भन्नुहुन्छ, घोषणा गर्नुहुन्छ। वास्तवमा त्यो अनुसार करदाताको सङ्ख्या बढेको पनि देखिँदैन। करदाताको सङ्ख्या स्लाइटली बढेको त छ, तर चाहिँ जुन रूपमा यहाँहरूले अभियान सञ्चालन गर्नुभएको छ अहिले पनि ठुलो सङ्ख्या बाहिरै छ। वास्तवमा यहाँ कहाँनिर समस्या छ? अनि यस्तो छ, अब करदाता बाहिर छ भन्ने त त्यति छैन, किनभने हाम्रो सिस्टममा अहिले चाहिँ करिब 56 लाख व्यक्तिहरू चाहिँ करको दायरामा छन्। होइन, व्यावसायिक पान लिएर बिजनेस गर्नेको सङ्ख्या पनि 18-19 लाख पुगेको छ। भेटीमा दर्ता भएर कारोबार गर्नेको सङ्ख्या पनि करिब चाहिँ 3.25 लाख पुगेको छ। त्यस्तै अब पर्सनल पान लिनेको सङ्ख्या पनि अब 34-35 लाख चाहिँ पुगेको छ। पछि बिस्तारै यो चाहिँ बढेको छ। पहिलाको तुलनामा यो चाहिँ एकदमै राम्रो हो र हाम्रो टोटल पपुलेसनमा पनि यो चाहिँ ग्रोथ हुँदै गएको छ र हामीले आर्थिक गतिविधि जहाँ भएको छ त्यहीँबाटै ट्रेस गर्ने भन्ने हाम्रो चाहिँ सोच हो। कसैले आर्थिक गतिविधि कुनै गर्छ, खरिद बिक्री गर्छ, पेमेन्ट गर्छ, रिसिभ गर्छ भने त्यो पोइन्टमै उसको चाहिँ पान नम्बरबाट त्यसलाई चाहिँ जोड्ने भन्ने हाम्रो चाहिँ अभियान हो। त्यसकारण त्यो एउटा करदाता। अर्को चाहिँ चुनौती भनेको आर्थिक कारोबार नै त्यसलाई चाहिँ दायराभित्र ल्याउन अर्को चुनौती छ। र हाम्रो मेन भनेको बिलिङको चाहिँ बिल बिजक जारी गर्ने जुन पद्धति प्रणाली छ त्यसमा पनि अलिकति केही समस्या छ। त्यसकारण हामी चाहिँ अब बिस्तारै चाहिँ डिजिटाइजेसनको एउटा अर्को फेजमा हामी चाहिँ ई बिलिङ अनिवार्य रूपमा चाहिँ एउटा त्यस्तो सफ्टवेयरभित्र सबैले बिलिङ गर्नुपर्ने, अर्को चाहिँ क्यासलेस इकोनोमी चाहिँ बनाउने र सबै ब्याङ्किङ ट्रान्जेक्सनबाट हुने बित्तिकै सानो ठुलो सबैको आर्थिक गतिविधि चाहिँ रेकर्डेड हुन्छ र सानोलाई छुट सुविधा दिनुपर्छ र जसले आय आर्जन गर्छ, कारोबार गर्छ, सस्टेन गर्छ त्योले ट्याक्समा कन्ट्रिब्युट गर्नुपर्छ र त्यो ट्याक्समा जति कन्ट्रिब्युट गर्छ त्यसको प्रतिफल पनि त्यही करदातामै जाने हो। जस्तो तपाईँको चाहिँ ट्याक्स पेयरले तिरेको पैसा चाहिँ सही ढङ्गले खर्च हुन्छ, त्यो पैसा खर्च हुँदाखेरि फेरि उनीहरूकै इन्कम बढ्ने हो। पुँजीगत खर्च बढ्यो भने सपोज भन्नुहोस् एउटा एक्जाम्पल, यहाँले सैद्धान्तिक कुरा गर्नुभयो होइन, व्यवहारमा पनि त्यही हुन्छ। जस्तो अहिले जनतामा अहिले करदाताको मनोविज्ञानको कुरा गर्नुहुन्छ भने करदाताहरू कर तिर्न लालायत छैनन्, उत्साहित छैनन्। किन उत्साहित छैनन् भन्दा जनताले तिरेको कर सही ठाउँमा सदुपयोग हुन सकेको छैन भन्ने उनीहरूको मनोविज्ञान छ, जनताको मनोविज्ञान छ। स्वतःस्फूर्त रूपमा कर तिर्न नखोज्नुको कारण पनि उपयुक्त धेरै किसिमका समस्याहरू छन्। त्यसकारण यो करदातालाई नै उत्साहित गर्ने खालको जनताले तिरेको कर सही ठाउँमा सदुपयोग हुन्छ, जनताको हितमा सदुपयोग हुन्छ भनेर आत्मविश्वास जगाउनु पर्ने अर्को चुनौती देखिन्छ। वास्तवमा यसतर्फ यहाँहरूको सोचाइ के छ? एकदमै सही कुरा हो। त्यसकारण के भने जहिले पनि एक्सपेन्डिचर साइड भनेको चाहिँ अलिकति प्लिजर टाइपको हुन्छ। त्यहाँ बाटो बन्छ, खानेपानी सुविधाहरू चाहिँ पुर्याउने लाने कुराहरू हुन्छ। कर तिर्ने भनेको चाहिँ जहिले पनि अलिक पेनफुल हुन्छ, किनभने कोही व्यक्तिको खल्तीमा भएको पैसा निकालेर राज्यको कोषमा जम्मा गर्ने। इभन डेभलप मुलुकहरू पनि गएर हेर्नुभयो भने त्यहाँ चाहिँ यत्रो कर लाग्यो, यत्रो कर तिर्नु परेको छ, करप्रति गुनासो नै हुन्छ। त्यसकारण यो चाहिँ सरकारले कर लगायो एकदम राम्रो गर्यो भने ताली काहीँ पनि चाहिँ आउँदैन, ताली खाने काम होइन। तर यो चाहिँ असाध्यै महत्त्वपूर्ण र मुलुकको विकास र समृद्धिको लागि चाहिँ राजस्व चाहिँ नभई नहुने विषय हो। त्यसकारण के भने सँगसँगै हामीले के पनि सोच्नुपर्छ भने वास्तवमा हाम्रो चाहिँ क्वालिटी एक्सपेन्डिचर बढाउनै पर्छ, त्यसको सदुपयोगमा हामीले सुनिश्चितता दिलाउनुपर्छ र स्वयं नागरिकहरूले पनि करदाताले पनि त्यो प्रति चाहिँ प्रश्न उठाउने अधिकार उहाँहरूको हुन्छ र उठाउनु पनि पर्छ। त्यो करदाताले तिरेको पैसाले चाहिँ तलब प्राप्त गरेको टिचरले चाहिँ विद्यालयमा राम्रोसँग पढाएको छ कि छैन, स्वास्थ्य चौकीमा चाहिँ भएको डक्टरहरू औषधिहरू चाहिँ त्यही करदाताले तिरेको पैसाबाट खरिद गरेको त्यसको सही सदुपयोग भएको छ कि छैन, यी कुराहरूमा हामी सबै आम रूपमा नागरिक सबै सेक्टरले राम्ररी काम गरेको छ कि छैन भन्ने कुराहरू हो, प्रश्न उठाउनुपर्छ र त्यसमा चाहिँ सुधार हुनुपर्छ। त्यसमा अन्यथा अन्त्यमा छोटकरीमा अब जस्तै राजस्व सङ्कलनको जुन प्रक्रिया छ, राजस्व सङ्कलन घटिरहेको जस्तो देखिन्छ विगत केही वर्ष यतादेखि। कोभिड लगायतका विभिन्न समस्याहरू पनि छन्, आयातका कुराहरू छन् र यो राजस्व सङ्कलन न्यून हुँदै गर्दा यहाँका सामु धेरै चुनौती पनि छ। राजस्वको लक्ष्य मिट गर्ने, यो लक्ष्य अहिलेको लक्ष्य मिट गर्नको लागि यहाँले के कस्ता चुनौतीको सामना गर्दै हुनुहुन्छ र सुधार कसरी गर्दै हुनुहुन्छ छोटकरीमा? अनि यस्तो छ, हामीले नीतिगत रूपमा थुप्रै सुधार गरेका छौँ। आर्थिक ऐनबाट बजेटबाट चाहिँ
अघि पनि मैले थुप्रै कुराहरू भनिसकेँ। करको दायरा विस्तार गरिएको छ, दरहरूमा सुधार गरिएको छ, अनावश्यक छुटहरूलाई हटाइएको छ। त्यसले पनि चाहिँ राजस्व परिचालनमा थप योगदान पुर्याउँछ। र वास्तवमा हामी कोभिड लगायत अघि यहाँले भनिसक्नुभयो विविध कारणहरूले चाहिँ गत वर्षदेखि नै अलिकति आर्थिक गतिविधिमा केही चाहिँ समस्याहरू सिर्जना भएको, त्यसको चाहिँ इम्प्याक्टहरू अहिले पनि परिरहेको छ। तर क्रमशः सुधारका सङ्केतहरू देखिएका छन्। ब्याङ्क वित्तीय संस्थामा भएका इन्डिकेटरहरू हेऱ्यो भने सुधार उन्मुख देखिन्छ। त्यसकारण के हो भने राजस्वतिर पनि क्रमशः सुधार भएको छ। आयकर भीएटीहरूमा अन्तःशुल्कमा ग्रोथ चाहिँ सुरु भएको छ। फेरि यो ओभरनाइट 1 महिना 2 महिनामा तत्काल सुधार हुने विषय भएन। किनभने एउटा व्यवसायीले अथवा चाहिँ कुनै पनि आर्थिक गतिविधि गरेर त्यसको कम्प्लिट गर्नको लागि चाहिँ मिनिमम पनि एउटा 1 वर्ष साइकल पुरा हुनुपर्छ। त्यस पछाडिबाट त्यसको आउटपुट चाहिँ थोरै चाहिँ ट्याक्समा आउने हो। जस्तो 100 रुपियाँ उसले कमायो भने 25 रुपियाँ चाहिँ ट्रेजरीमा आउने, ट्याक्स बढ्ने हो, 75 रुपियाँ उसको चाहिँ इन्कम हुन्छ। त्यसकारण यो हुनको लागि चाहिँ हामीले अलिकति धैर्य पनि गर्नु पर्यो, अलिकति होप पनि क्रिएट गर्नु पर्यो। एकदम निराशाहरू बाँड्न पनि भएन। वास्तवमा त्यस्तो निराशाको अवस्था हामीले चाहिँ इन्टरनली हेर्दा देख्दैनौँ। र हामीले प्रशासनिक सुधारहरूमा पनि त्यत्तिकै जोड दिएका छौँ। र हामीले प्रशासनिक सुधार, प्रणालीगत सुधार गर्नको लागि नै एउटा चाहिँ 5 वर्ष रणनीतिक योजना पनि हामी बनाउँदैछौँ। सँगसँगै हामीले चाहिँ हाम्रो बिजनेस प्रोसेस रिइन्जिनियरिङ गर्नलाई पनि अध्ययन गर्दैछौँ। हामी एउटा चाहिँ ल बेस, इभिडेन्स बेस र फ्याक्ट बेस चाहिँ ट्याक्स सिस्टममा चाहिँ र एडमिनिस्ट्रेसनमा रिफर्म गर्नुपर्छ भनेर उच्चस्तरीय चाहिँ राजस्व सुधार समिति पनि बनेको छ। त्यसले पनि सुझावहरू दिनेछ र त्यसलाई एउटा चाहिँ इन्टिग्रेट गरेर हामी चाहिँ अगाडि बढ्छौँ। र सँगसँगै हामीले चाहिँ सूचना प्रणाली सञ्जाललाई पनि विकास गर्ने भनेर चाहिँ यो पुसभित्रै भन्सारको आँसीगुडाको तथ्याङ्क, भिसिटिएसको, आइटिएसको तथ्याङ्कलाई रियल टाइममा चाहिँ एक्सचेन्ज हुने प्रणाली पनि हामी चाहिँ बनाउँदैछौँ। पछि समग्र सुधार चाहिँ क्रमशः चाहिँ अगाडि बढेको छ। र हामी के हो भने यो पहिला अलिकति डाउनफल भएका विविध कारणहरू छन्, त्यसमा नजाउँ होला। त्यसमा सहकारीको समस्याको कुरा होला, घर जग्गामा भएको चाहिँ अधिक लगानीको कुराहरू होला हैन। अरू अब हाम्रो चाहिँ चुनौतीहरू ओपन बोर्डरहरूको पनि चुनौती छ हैन, ती कुराहरू होलान्। त्यति हुँदाहुँदै पनि हामीले चाहिँ हाम्रो आन्तरिक सूचना प्रणालीलाई व्यवस्थित गर्दै बिलिङ सिस्टमलाई हामीले स्ट्रेन्थन गर्ने हाम्रो चाहिँ योजना छ। हामी अब भविष्यमा त्यसबाट राजस्वको लक्ष्य भेटाउन सकिन्छ भन्ने यहाँलाई आत्मविश्वास छ। व्यावसायिक इफिसियन्सी, एकाउन्टेबिलिटी हामीले चाहिँ क्रिएट गर्ने, ट्रान्सपेरेन्सी क्रिएट गर्ने र कानुन बमोजिम जति बुझाउनु पर्ने अटोमेटिक राज्यको कोषमा आउने र एउटा फेयर बिजनेस, एउटा फेयर ट्रेडको इन्भाइरोमेन्ट क्रिएट गर्ने र एउटा असल कारोबार गर्ने व्यवसायहरूलाई प्रोत्साहित हुने, गलत कारोबार गर्ने, फ्रड गर्नेहरू चाहिँ निरुत्साहित हुने, तिनीहरूलाई नियन्त्रण गर्ने नै हाम्रो चाहिँ नीति हो। हवस् त, यहाँ कार्यक्रममा आएर आफ्नो महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। अन्तर्राष्ट्रिय विभागले गरेका गतिविधिहरू र सुधारका विषयका कुराहरू र अहिलेको अवस्थाको बारेमा जानकारी दिने अवसर दिनुभयो नेपाल टेलिभिजन, विशेष गरी रामप्रसादजीलाई विशेष धन्यवाद। हस्, नमस्कार। आदरणीय दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ आन्तरिक राजस्व विभागका महानिर्देशक दीर्घराज मैनालीसँग। आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।